डिबी लटरी दुई हजार चौबिसको रिजल्ट आइसकेको छ रिजल्ट चेक गर्नका लागि तपाईँले आफ्नो मोबाइल फोनमा भएको गुगल एप्लिकेसनलाई ओपन गर्नुहोस् र गुगलमा गएर तपाईँहरू सर्च गर्नुहोस् डिबी रिजल्ट दुई हजार चौबिस फर्स्टमै तपाईँलाई एउटा वेबसाइट देखाउँछ तपाईँ यो वेबसाइटमा क्लिक गर्नुहोस् त्यसपछि यहाँनिर तपाईँको अगाडि एउटा यस्तो टाइपको इन्टरफेस खुलेर आउँछ तल आउनुहोस् यहाँनिर तपाईँहरू चेक स्टाटसमा क्लिक गर्नुहोस् अगेन यहाँनिर साथीहरू तपाईँहरू तल गरेर यो कन्टिन्यूमा क्लिक गरिदिनुहोस् अब यहाँनिर साथीहरू तपाईँलाई केही इन्फर्मेसनहरू दिनुपर्छ जस्तै कि तपाईँको कन्फर्मेसन नम्बर जुन नम्बर तपाईँले डिबी भर्ने बेलामा जुन पाउनु त्यो नम्बर दिनुहोस् त्यसपछि साथीहरू यहाँनिर तपाईँले आफ्नो लास्ट नेम दिनुहोस् त्यसपछि तल गरेर यहाँनिर साथीहरू तपाईँले आफ्नो डेट अफ बर्थको इयर दिनुहोस् कुन इयरमा चाहिँ तपाईँको जन्म भएको थियो त्यो दिनुहोस् त्यसपछि तल आएर यहाँनिर क्याप्चा जुन छ नि यहाँनिर जे कुरा लेखेको छ फोटोमा त्यो कुरा यहाँनिर तपाईँले जस्ट टाइप गरिदिनुहोस् त्यसपछि यहाँनिर तपाईँहरू आएर सब्मिटमा क्लिक गरिदिनुहोस् त्यसपछि साथीहरू तपाईँको रिजल्ट के भएको छ त्यो यहाँनिर देखाइदिन्छ यदि तपाईँ सिलेक्टेड हुनुभएको छ भने यु हेभ बिन सिलेक्टेड भनेर देखाउँछ यदि सिलेक्टेड हुनुभएको छैन भने हेज नट सिलेक्टेड भनेर यस्तो टाइपको देखाउँछ